जाडो मौसम अनि माछाको तातो तातो पकौडा यो चाहिँ बेस्ट कम्बिनेसन जस्तै लाग्छ। बनाउन पनि हाम्रै किचनमा भएका सामग्रीहरूबाट बन्ने। साउथ एसिया अझै चिसो ठाउँमा त यो जहिले पनि हाई डिमान्डेड हुन्छ। आउनुहोस् सुरु गरौँ। म घर तल बाजेको मासु पसलदेखि मिठो बोनलेस माछाको प्लेट तयार गर्न लगाएँ र लिएर आएँ। उहाँको अनुसार यो एकदमै मिठो माछा हो। मैले मसलाको लागि खुर्सानी, जिरा, धनिया र मरिचलाई रोस्ट गरेर ग्राइन्ड गरेँ। ब्याटरको लागि कर्नस्टार्च, बेसन, हाम्रो फ्रेस मसला, अजवाइन, नुन, कश्मिरी रातो खुर्सानीको धुलो, लसुन अदुवाको पेस्ट, फ्रेस फाइन चप धनियाको पात र हरियो खुर्सानी। अन्त्यमा चाहिँ फ्रेस लेमन जुसलाई पनि हामी राख्छौँ। अब चाहिँ हामी आवश्यकता अनुसार पानी राखेर मजाले मिक्स गर्छौँ। यसको ब्याटर चाहिँ हामी एकदमै बाक्लो बनाउँदैनौँ। अब हामी हाम्रो फ्रेस बोनलेस माछाको फ्लेटलाई काट्छौँ र ब्याटरमा एकदमै राम्रोसँग कोटिङ गर्छौँ र यसलाई म्यारिनेसनको लागि 20 मिनट साइडमा छोडिदिन्छौँ। अब हामी हाम्रो म्यारिनेटेड माछालाई एक एक गर्दै हाई हिटमा फ्राई गर्छौँ, किनभने माछा सबैभन्दा छिटो पाक्ने प्राणी हो। यो बाहिर क्रिस्पी गोल्डन ब्राउन भइसकेपछि हामी यसलाई पेपर टावलमा सिफ्ट गर्छौँ, किनभने यसको बाँकी रहेको तेलहरू चाहिँ पेपर टावलमा सोसेर जान्छ। अब हामी हाम्रो फ्राई भएको माछालाई प्लेटमा राखेर गार्निसिङको लागि फ्राइड खुर्सानी, फ्रेस लेमन र धनिया राखिदिन्छौँ। लुक एट द्याट। यो यस्तो मिठो भएको छ नि, एकपटक तपाईँहरू अवश्य पनि ट्राई गर्नुहोस्। थ्याङ्क यू।